नेपाल सरकारको बजेट वक्तव्य 2079-80 बजेट वक्तव्यमा संघीय निकायहरूको पुनर्संरचना गर्ने र दरबन्दी चाहिँ 10% पटाउने भन्ने भएको थियो बजेट वक्तव्यमा. त्यो कुरालाई कारण गर्नको लागि चाहिँ पर्यटन संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय अन्तर्गत चाहिँ संघीय निकायहरूको दरबन्दी कटौती लगायतको रिभ्यू गर्नको लागि चाहिँ नेपाल सरकार मन्त्रीगणको स्वीकृति लिनुपर्ने हुन्छ. त्यो नेपाल सरकारको स्वीकृतिको लागि प्रस्ताव पेस गर्ने भन्ने विषयमा माननीय मन्त्रीज्यूबाट अहिले फाइल स्वीकृत भयो. अब यहाँ यसो सम्बोधन जस्तो हो. सर्वप्रथम त म मेरो मलाई जन्म दिने मेरो बाबाआमालाई सम्झन्छु. त्यसपछि मलाई विजय गराएर पठाउने मतदाता सारा नेपाली जनता अनि मेरो पार्टी र सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष प्रचण्डप्रति म आभार धन्यवाद व्यक्त गर्न चाहन्छु. यो मन्त्रालयको मन्त्री भएर आउने अवसर जुट्यो. यो एउटा जहाज हो. यो जहाजको ककपिटमा म बस्ने भए पनि इन्जिनहरू त सचिवजी लगायत सबै यहाँको कर्मचारी हुनुहुन्छ. एकैचोटि हामी जहाज स्टार्ट गर्ने छैनौँ. पहिला हाम्रो जहाज चेक गर्ने थियौँ, हाम्रो गन्तव्यको निर्धारण गर्नेछौँ र मात्रै हामी हाम्रो जहाजलाई स्टार्ट गर्नेछौँ. अब नाता गोता र परिवारबाट कोही सोचफोर्चमा आउँछ भने त्यो काम हुँदैन भनेर अहिले नै म जानकारी गराउँछु, घोषणा गर्छु. नाताबाट परिवारबाट आउँछन् भन्छन् होइन, यो म घोषणा गर्छु. जातीय क्षेत्रीय लिङ्गीय र विचारको आधारमा म भेदभाव गर्दिनँ. तपाईँलाई कार्य सम्पादन मूल्याङ्कनको मापदण्डको आधारमा म काम गर्छु र मलाई परिणाम चाहिन्छ. हामी परिणामप्रति हामी लक्षित हुन्छौँ. अब अर्को चाहिँ हिजो मात्रै हाम्रो मन्त्रालयसँग सम्बन्धित पोखरामा अस्तिको दिन मात्रै धेरै ठुलो दुर्घटना भयो. उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै दुःख व्यक्त प्रकट गर्दछु. शोकसन्तप्त परिवारप्रति म हार्दिक के अरे समवेदना व्यक्त गर्दछु. छानबिन कमिटी होइन के बनेको छ, छानबिन दुर्घटना जाँच आयोग बनेको छ. सम्बन्धित मन्त्रालय भएको हुनाले सहज वातावरण बनाइदिने काम हाम्रो तर्फबाट हुन्छ र प्रस्तुत प्रतिवेदनलाई गम्भीरतापूर्वक हामी छलफल र अध्ययन गरी जायज कुराहरूलाई लागू गर्ने कुरामा हामी प्रतिबद्ध हुनेछौँ. हवाई सुरक्षा कडाई गर्नको निम्ति सबै हाम्रो सम्बद्ध पक्षहरूसँग हामी सहकार्य गर्दै यसलाई जोखिममुक्त बनाउने हामी पहल गर्दछौँ. र अब खास गरी अब निर्णयहरूको सन्दर्भमा केही कुरा म थप्न चाहन्छु. यत्रो ठुलो शोक छ हामीलाई, यसपाला हामी खादा र माला नलगाउँ. भोलिदेखि सबै बधाई दिने शुभचिन्तक शुभेच्छुकहरूलाई हाम्रो मन्त्रालयमा स्वागत छ, तर हामी खादा माला नलगाउँ. देश नै अब शोकमा छ. खादा माला लगाउने किन्ने फुल किन्ने अब जस्तो यत्रो फुल मलाई दिनुभयो, अब मैले एकछिन हातमा दिएँ कता फ्याँकियो, त्यो पैसा चाहिँ हामी एउटा सहयोग पेटिका बनाउनेछौँ अथवा त्यो सहयोग पेटिकाबाट पछि हामी शिक्षा र स्वास्थ्य दुर्गम क्षेत्रमा जीर्ण छ त्यहाँ हामी लगानी गर्नेछौँ. मेरो तर्फबाट एक महिनाको मेरो सुविधा म त्यहाँ लगाउनेछु र मेरो सचिवालयको तर्फबाट सबैको 15 दिनको लगाउने म घोषणा गर्दछु र सबै महानुभावहरूलाई खादा नले त्यहाँ चाहिँ एउटा सहयोग स्वरूप त्यो सहयोग पेटिकामा त्यो बराबरको तपाईँको चाहिँ सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु. यो खादा माला संस्कृतिको हामी विरोधी हुँदै होइनौँ,
तर पनि अहिले हामी शोकको घडीमा छौँ. अर्को चाहिँ अर्को पनि मन निर्णय निर्देशन जस्तो निर्णय होस्, काम गर्ने वातावरणको निम्ति आफ्नो कार्यालयहरू सफा चाहिन्छ. हामी देश विदेश घुम्ने मान्छेहरू छौँ, काम गर्ने वातावरणको निम्ति जसरी हामीले राम्रो र सफा खानुपर्छ त्यसै गरी शौचालय पनि सफा हुनुपर्छ. मैले प्रयोग गर्ने जत्तिकै शौचालय मन्त्रालय मार्फतको सबै शौचालय नागरिकले प्रयोग गर्ने पनि होस्, देशव्यापी रूपमा हाम्रो मार्फतको तपाईँलाई चाहिँ यो घरमा यो निर्देशन आजै जारी होस्. कुनै पनि बेला औपचारिक अनौपचारिक शौचालयको छड्के गर्न सकिन्छ, त्यो चाहिँ एउटा है, त्यो एउटा काम गर्ने वातावरण त्यसले एउटा बन्छ, त्यसले एउटा सभ्यताको परिचय पनि दिन्छ र अर्को चाहिँ नयाँ संस्कृतिको निर्माण पनि हुन्छ. हामी नै हो विदेशमा गएर रोडमा थुक्नु हुँदैन भन्ने, तर हामी नै हो रोड मैला गर्दै हिँड्ने, त्यो त हाम्रो कल्चरले गर्दो रहेछ भन्ने कुरा म चाहन्छु. र अर्को चाहिँ यो संस्कृति मन्त्रालय पनि भएको हुनाले पर्यटनको व्यापक हाम्रो देशमा सम्भावना छ, संस्कृति पनि जोडिएको छ. मानवीय सम्पदा अर्थात् दोस्रो प्रकृति भनेको संस्कृति हो. संस्कृति र प्रकृतिलाई जोड्ने, संस्कृतिलाई प्रकृतिसँग जोड्ने अथवा सम्पदालाई प्रकृतिसँग जोड्ने, प्रकृतिलाई मानव जातिसँग जोडेर पर्यटनको विकास गर्ने गरी हामी केही ठाउँमा अहिले नै त्योवटा भनेर नभनौँ अठारो होला, केही ठाउँबाट हामी पाइलोट प्रोजेक्ट सुरु गर्छौँ. त्यहाँ चाहिँ हामी सांस्कृतिक पर्यटनको अवधारणा अन्तर्गत सायद मन्त्रालयमा त्यो कार्यक्रम पनि होला सरकारको. र अर्को कुरा चाहिँ हाम्रो देशमा फोटोकपी नहुने तिनवटा सम्पदाहरू छ, त्यो विश्वमा कहीँ फोटोकपी हुँदैन. एउटा हामीसँग सगरमाथा छ, विश्वमा छैन. अर्को हामीसँग पशुपतिनाथ छ, त्यो विश्वमा छैन. र अर्को हामीसँग लुम्बिनी छ, त्यो पनि विश्वमा छैन. कसैले पनि कपी गर्न सक्दैन. यसको संवर्धन विकास संवर्धन र विकास गर्नु भनेको पर्यटन बढाउनु हो, र पर्यटन बढाउनु भनेको आर्थिक विकास गर्नु हो. र त्यति मात्रै होइन, हाम्रो भूगोल पनि मिल्दैन. हिमाल पहाड तराई संसारमा कहाँ छ र? जातीय विविधता भाषिक विविधता भएको यति ठुलो डाइभर्सिटी अरू देशमा कहाँ छ र? त्यस कारणले यो हामीसँग अमूल्य रहेको सम्पत्तिलाई पनि हामी मध्यनजर गर्दै हाम्रो भूगोलको हिमाल देखाउने मात्रै नभएर, मन्दिर र तपाईँको चाहिँ हाम्रो आस्थाको केन्द्रहरू मात्रै देखाउने नभएर, सांस्कृतिक केन्द्रहरूको पर्यटनको केन्द्रहरू निर्माण गर्ने पनि एउटा निर्णय गरौँ, कुनै प्रदेशबाट थालौँला, त्यो हामी मन्त्रालयमा छलफल गर्छौँ. अब र आजै नै सुरक्षा सम्बन्धी हाम्रो चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरण हामीसँग छ, यहाँ डिजी साहब आउनुभएको छ, उहाँसँग हामी उहाँको टिमसँग हामी बस्न चाहन्छौँ. के कारणले यति ठुलो दुर्घटना भयो, हुँदैछ, नेपाली आकाश किन यति सुरक्षित छैन, विश्वमा आज किन नेपालको आकाशप्रति शङ्का गर्छन्, कमसेकम त्यो मापदण्डलाई हामी किन मिट गर्न सकिराखेका छैनौँ, यसको सन्दर्भमा म पहिला आज जानकारी लिनेछु. र अघि पनि मैले भने धेरै हामी तडक भडकमा जाँदैनौँ. हाम्रो मन्त्रालयको केही चिजहरू नफेरिदिनु होला, हामीसँग अहिले दर्दनाक छ हाम्रो देशको आर्थिक स्थिति, जे छ हामी त्यसैमा चलाउँ. न्यूनतम स्रोत साधनको उच्चतम प्रयोगको सिद्धान्तबाट हामी अघि बढौँ भन्ने कुरा राख्दछु. र सबै पत्रकार साथीहरूलाई, हाम्रो सम्बद्ध सबै सचिव लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद, बधाई ज्ञापन गर्दै भनेर अन्त गर्छु. धन्यवाद. अब मान्य मन्त्रीज्यूले यही नै गरिहाल्नु, माथि नै जानु परेन, केही क्वेसन राख्दाखेरि. अब मेरो सोचाइ चाहिँ शिक्षा या स्वास्थ्य
ग्रामीण ठाउँमा चाहिँ त्यतै तपाईको चाहिँ जिउनु छ त्यस्तो खानेर हामी मन्त्रालयमै सल्लाह गर्छौं त्यो हामी मन्त्रालयमै सल्लाह गरेर कुन जिल्ला हुन्छ मेरै निर्वाचन क्षेत्र भन्ने हुँदैन है या मानवीय काममा हामी प्रयोग गर्छौं त्यो हामी सार्वजनिक गरेर गर्छौं मन्त्री ज्यू तपाईले यो आर्थिक मितिमा कुरा गर्नुभयो तपाई मन्त्री भवनजेल मात्रका निकायहरूको चाहिँ विदेश भ्रमण टिकट अनि त्यसपछि गएर अरू अन्य आर्थिक प्रलोभन दबाबमा चाहिँ तपाईँको चाहिँ के छ यसमा चाहिँ तपाईँको प्रतिबद्धता अथवा तपाईँले कसरी गर्नु जे जे विसङ्गतिहरू हामीसँग सम्बन्धित निकायहरूमा छन् हामी मन्त्रालयमै त्यसको चाहिँ गम्भीर रूपमा छलफल गर्छौँ र त्यसलाई हामी पूर्ण रूपमा नियन्त्रण गर्नको निम्ति हामी अग्रसर हुन्छौँ र पछिल्लो पटक नेपाल वायु सेनाको चाहिँ आर्थिक अवस्था अत्यन्त दयनीय छ र हामीलाई चाहिँ अब घरको अन्तर्राष्ट्रिय निर्वाचनको पनि आवश्यकता छ भनेर तपाईँको चाहिँ निजगढको बारे धारणा के छ र नेपाल वायु सेनालाई कसरी अगाडि बढाउनु निजगढ हाम्रो देशको गेम चेन्जर एउटा कार्यक्रम हो त्यो जरुरी छ त्यसलाई तीव्र गतिमा कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा हाम्रो तर्फबाट हामी सम्पूर्ण बल लगाउँछौँ वायु सेवा निगमको जे हालत छ यो निगम हाम्रो निम्ति धेरै एउटा चुनौती छ समग्र देशको परिस्थिति र निगमको परिस्थिति हेर्दा र यसलाई सच्याउन सकिन्छ कि सकिँदैन भन्दा हात्तीको घोडा त धेरै चढे बाघको घोडा चढे जस्तो मैले अनुभूति गरेको छु र यसलाई पनि हामी सम्पूर्ण हाम्रो शक्ति लगाएर तपाईँको चाहिँ नेपालको जहाज वायु सेवा निगम राष्ट्रिय झन्डा लगाएर आकाशमा उड्छन् हामी गौरवमय बनाउनुतिर हामी एकदमै अग्रसर हुन्छौँ हाम्रो सम्पूर्ण शक्ति हामी छ नेपाल वायु सेनाको यता अवस्था नै चलाउने अथवा यसको पुनर्संरचना गर्ने तपाईँको प्राथमिकता के हुन्छ अब यो बारेमा हामी सल्लाह गर्छौँ अब अरूतिर प्र्याक्टिस के छ हामी के गर्न सक्छौँ हाम्रो देशको सन्दर्भमा के गर्दाखेरि यसको चाहिँ नयाँ ढङ्गले यसको पुनर्संरचना गर्न सकिन्छ हाम्रो चाहिँ के भन्ने चाहिँ अब विज्ञहरूको पनि हामी सल्लाह लिन्छौँ मन्त्रालयसँग सम्बन्धित अब जो साथीहरू हुन्छ उहाँहरू पनि आफैमा अनुभवी हुनुहुन्छ र आवश्यक पर्यो भने हामी जनतालाई पनि सोध्छौँ जनतालाई पनि हामी सोध्छौँ आवश्यक पर्यो भने अहिले अहिले बुझेकै छैन अब गाडी पुसपास गर्ने गाडी पछि एकचोटि गाडी बन्द गर्नु